लामो समयसम्म तपाईँको गार्जियन बने, दुःख सुखको साथी बने, संगठनको एउटा झोला बोक्ने नेता बने। त्यसैले आज हाम्रो प्रवृत्ति छ, आज परिवेश छ, आज गणतन्त्र आइसक्यो। तर गणतन्त्रभित्र हामी शासन गर्ने होस् अथवा पार्टी चलाउने होस् त्यसको पद्धति र सोचमा रूपान्तरण भएको छैन। त्यसैले म आह्वान गर्न चाहन्छु, आदरणीय उपसभापतितर्फ फर्केर भन्न चाहन्छु, मैले एउटा अभियान सुरु गरेको छु, महिला नेत्री होइन नेता बनाउने अभियानमा महिला सङ्घ जान्नुपर्छ। त्यसैले महिलाहरू नेताहरू अब कमजोर नबन्नुहोस्, राष्ट्रको निर्माण, पार्टीलाई पुनर्जीवन, पुनर्ताजगी, पुनर्विचार, पुनर्बहस, वैचारिक र सैद्धान्तिक लडाइँमा उभिनुपर्छ। तब मात्र अग्रजको सपना साकार हुन्छ। त्यसतर्फ लाग्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू।